सो ओके, अब आज हामी साइकोमेट्रिक्सको फर्स्ट युनिटलाई चाहिँ कम्प्लिट गर्न गइरहेका छौँ. सो लेट मी ओपन इट. पर्खिन, लेट मी सेट इट अप. सो सिलेबस छ यता साइकोमेट्रिक्स. सो अझै एउटा पेज थियो. ओके, हियर इट इज. लेट मी सेट इट अप. यसलाई जान्छ डेस्कटपमा. Okay, I need to create a new desktop environment and okay, so we are going to do it quickly. You can pitch my very okay, this is going to be like a crash course. We're not going to go into much detail. You're gonna quickly learn it. It's for the exam, it's to pass or okay, na? So let's do it. My intent is that we'll watch this video again and again. मेरो त त्यो लाइक रट्न इज भेरी हार्ड. सो मेमोराइज गर्न त एकदम गाह्रो छ. सो विल ट्राई टु अन्डरस्ट्यान्ड इट एज मच एज वी क्यान. सो दिस इज फर द एक्जाम पोइन्ट अफ भ्यू. सो डोन्ट फोकस मोर अन लाइक एक्सप्लेनेसन एन्ड अल. जस्ट इट इज जस्ट टु लाइक अन्डरस्ट्यान्ड द बेसिक्स, टु अन्डरस्ट्यान्ड वाट इज निडेड टु बी अन्डरस्ट्यान्ड. मेरो एम भनेको जति सक्दो छिटो छिटो सक्ने, टु नो वाट इज देयर एन्ड वाट इजन्ट. सिलेबसमा के छ के छैन. एन्ड विल वाच दिस भिडियो. यु आर नट गोइङ टु रिमेम्बर, इट्स गोइङ टु बी फास्ट. अनि वाचिङ दिस भिडियो अगेन एन्ड अगेन मे हेल्प अस रिमेम्बर थिङ्स. त्यही नै हो. सो लेट्स टक अबाउट वाट इज साइकोमेट्रिक्स. सो साइकोमेट्रिक्सको अन्तर्गत वी आर ट्राइङ टु स्टडी है साइकोमेट्रिक्स. सो देयर आर टु वर्ड्स. वान इज साइको एन्ड अदर इज मेट्रिक्स. साइको मिन्स समथिङ रिलेटेड टु माइन्ड, राइट? माइन्ड. एन्ड पछि गएर बिहेभियर पनि भनेको छ. सो साइको मिन्स माइन्ड एन्ड बिहेभियर. एक्चुली साइको मिन्स सोल, तर लेटर इट इज अबाउट माइन्ड एन्ड बिहेभियर ओभरअल है. मेन्टल प्रोसेस एन्ड बिहेभियर, द्याट इज साइको. एन्ड मेट्रिक्स मिन्स मेजरमेन्ट, टु मेजर इट है, टु मेजर अवर माइन्ड एन्ड बिहेभियर. सो इट इज हार्ड. इट्स हार्ड टु मेजर. हाइटहरू त वी क्यान मेजर इट थ्रु इन्च टेप एन्ड स्केल्स एन्ड अल है. जुन रुलरहरू छ है, सेन्टिमिटर, इन्च, वी क्यान डु इट फ्रम द्याट. But how are we going to measure happiness? How are we going to measure sad? How are we going to measure anxiety? It's very hard. The कारण what we use is psychometrics. Psychometrics भनेको के हो? So there are two terms now. Unit 1 मा चाहिँ छ हामीले psychological assessment पढ्दैछौँ. So assessment means to assess, right? Assessment हुन्छ नि, formative assessment 1, formative assessment 2 something हुन्थ्यो है. Summative assessment, essay 1, essay 2 स्कुलतिर. So it's basically assessment. To know about it. Okay? Assessment is more like it's more like practical, whereas psychometrics is more like theory. Okay, यो हामीले बुझौँ. So psychometrics चाहिँ के हो भन्दाखेरि what we are trying to do is we are trying to create a theory to measure happiness, sadness है. जुन कुरा टेन्जिबल छैन नि, जसलाई टच गर्न सक्दैनौँ, something related to our mind. We are trying to understand our mind है, measure our mind. कुन तरिकाले? साइन्टिफिक तरिकाले, अब्जेक्टिभ तरिकाले. अब्जेक्टिभ भनेको समथिङ द्याट क्यान बी एप्लाइड, समथिङ द्याट क्यान बी अन्डरस्टुड बाई एभ्री वान है, क्वान्टिफाई गरेर, राइट? वी क्यान नट से म यतिको खुसी छु, यतिको स्याड छु. द्याट इज नट हाउ साइकोमेट्रिक्स इज डन. इट सुड बी साइन्टिफिक. सो हामी टेस्टको युज गर्छौँ, क्वेसनर्सहरूको युज गर्छौँ. अनि वी विल मेजर अभियसली इन्टेलिजेन्स, पर्सनालिटीहरू जुन मेजर गर्न गाह्रो छ, विच इज रिलेटेड टु आवर माइन्ड एन्ड बिहेभियर, our psychology. अनि त्यहाँदेखि psychometric provides ways to do this systematically and scientifically. Obviously scientifically भनिसके, and it should be systematic also. So यो चाहिँ theory भयो. Psychometrics through we are developing theory, and assessment is the practical approach. जहाँनिर we go and assess it है, that is assessment. Assessment means गर्नु. Psychometricsले चाहिँ we are creating a test है. Assessment is more about we are creating a test. It's a more theory बेस्ड होइन. एसेसमेन्ट मिन्स वी आर डुइङ इट. के त्यो टेस्ट हामीले गराउँदैछौँ, वी आर पर्फर्मिङ, एसेस गर्दैछौँ. ओके, द्याट इज एसेसमेन्ट. इट्स प्रोसेस है. सो त्यही नै हो साइकोमेट्रिक्स एन्ड साइकोलोजिकल एसेसमेन्ट. सो लेट्स टक अबाउट द नेचर अफ साइकोलोजिकल एसेसमेन्ट अर साइकोमेट्रिक्स. सो नेचर के हुनसक्छ? फर्स्ट इट्स सिम्पल है. फर्स्ट इज वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड द माइन्ड. फर्स्ट थिङ, द्याट इज द फर्स्ट थिङ. सेकेन्ड थिङ वाट वी डु इज we try to create a test to measure this mind. Then what we do? We then evaluate this test. This test should be scientific.
साइकोमेट्रिक्स है दिस सुड बी साइन्टिफिक छैन भने द्याट क्यान स्टिल बी साइकोलोजिकल एसेसमेन्ट बट साइकोलोजिकल एसेसमेन्ट गर्नेको पनि एउटा प्रिन्सिपल छ अनि त्यो प्रिन्सिपल्समा चाहिँ के छ भन्दा इट सुड बी साइन्टिफिक नि त इट सुड बी रिलायबल या भ्यालिड यो टर्म्सलाई हामी फेरि अहिले डिस्कस गर्नेछौँ सो दिस इज वाट साइकोमेट्रिक्स एन्ड द नेचर इज अल अबाउट नेचर इज अल अन्डरस्ट्यान्डिङ आवर माइन्ड एउटा कुरा भयो या फिर साइकोलोजिकल कन्स्ट्रक्ट त्यहाँदेखि वी आर गोइङ टु टेस्ट इट है वी आर गोइङ टु टेस्ट इट देन वी आर अल्सो गोइङ टु एनालाइज इट द्याट इज द नेचर है द्याट इज द नेचर देन वाट इज द पर्पस अफ साइकोलोजिकल एसेसमेन्ट वाइ डु वी डु वाट इज द पर्पस किन गरिन्छ त साइकोलोजिकल एसेसमेन्ट भन्दाखेरि अभियसली टु मेजर द मेजर आवर माइन्ड द्याट इज फर्स्ट थिङ सेकेन्ड थिङ इज अबाउट प्रेडिक्टिङ आवर बिहेभियर है एउटा त पर्पस के हो माइन्डको त्यो ह्याप्पिनेस कतिको खुसी छ एङ्जाइटी या फिर मेन्टल हेल्थ होइन वी आर गोइङ टु मेजर इट फर्स्ट थिङ माइन्ड एन्ड बिहेभियर है साइकोलोजी एन्ड सेकेन्ड थिङ इज प्रेडिक्ट कि के हुनसक्छ कति केसमा वी क्यान डु प्रेडिक्ट कति केसमा वी क्यानट डु सो वेन वी क्यान देन वी अल्सो युज दिस इन्साइट्स दिस रिजल्ट्स दिस इन्टरप्रिटेसन टु प्रेडिक्ट कि फ्युचरमा what he or she is going to do or how she or he is going to behave and all. So that is the purpose of psychological assessment. यसको पर्पसलाई अलिक अर्को तरिकाले हेर्दाखेरि इट इज युज इन स्कुल्स इट इज युज इन मेन्टल हेल्थ यो चाहिँ एप्लिकेसन भयो तर वाट वी डु वाट आर वी ट्राइङ टु डु इज वी आर ट्राइङ टु मेजर देम है मेजर दोज थिङ्स दोज इन्टेन्जिबल थिङ्स अनि त्योलाई मेजर गर्नु त्यो एउटा कुरा भयो त्यसबाट रिजल्ट निकाल्नु एउटा कुरा भयो सेकेन्ड इज त्यसबाट प्रेडिक्सन गर्नु पनि एउटा कुरा भयो द्याट इज द प्रिन्सिपल अफ वाट साइकोमेट्रिक्स इज सो वाट आर द टाइप्स अफ साइकोलोजिकल एसेसमेन्ट ओके टाइप्स अफ टेस्ट इन साइकोमेट्रिक्स सो लेट्स टक अबाउट इट सो एउटा क्याटेगोरी बेस्ड हुन्छ अफ मोड अफ एडमिनिस्ट्रेसन कसलाई गराउने सो इन्डिभिजुअललाई गराउने ग्रुपलाई गराउने अर्को भनेको बिहेभियर एट्रिब्युट मेजर उनीहरूको पर्सनालिटी या फिर उनीहरूको एबिलिटी पर्सनालिटी भनेको फिक्स ट्रेड भयो त्यो मेजर गर्ने होइन मान्छेको फिक्स ट्रेड अर्को भनेको एबिलिटी टेस्ट भनेको कतिको एबल छ है कुनै चिज गर्नको लागि सो त्यसकोमा पनि दुई खालके छ होइन पर्सनालिटी एबिलिटी टेस्ट हामी गर्न सक्छौँ मिडियम पेपर पेन्सिल हो कि सिचुएसनल जे पनि हुनसक्छ डिजिटल एन्ड अल है नेचर अफ टेस्ट आइटम कस्तो हुन्छ त्यो टेस्ट आइटम भर्बल छ कि नन भर्बल छ है बोलेर गर्ने कि थ्रु पेन पेन्सिल त्यसरी मिडियम छ है नन भर्बल एप्रोच अर्को मोड अफ इन्टरप्रिटेसन नर्म रेफरेन्स हो कि क्राइटेरियन रेफरेन्स नर्म रेफरेन्स मिन्स हामीले त्यो पर्टिकुलर चिजलाई चाहिँ अरू चिजसँग कम्पेयर गर्ने कि फर इक्जाम्पलबाट विल अन्डरस्ट्यान्ड फर इक्जाम्पल इफ समवन इज फर्स्ट हामीले के को आधारमा भन्यौँ लाइक लेट्स से स्कुलमा समवन इज फर्स्ट एउटा क्लासमा सो वी विल कम्पेयर इट विथ अदर स्टुडेन्ट देयर मार्क्स होइन अनि वो हेज द हाइएस्ट मार्क्स हि इज फर्स्ट सो द्याट इज नर्म रेफरेन्स्ड कम्पेयर विथ अदर ग्रुप्स है अर्को भनेको क्राइटेरियन रेफरेन्स भनेको देयर इज अलरेडी अ फिक्स क्राइटेरिया फर इक्जाम्पल 80% भन्दा बेसी इज फर्स्ट डिभिजन है 60 to 80 is 60 to 80 is second division so there is already a fixed criteria that is used so we will compare the score of that individual with that fixed criteria there's a criterion reference भयो norm reference चाहिँ there is this सबैको marks we'll see and this मध्येमा कसले धेरै ल्याएको छ that is the way we do एउटा particular norm establish गरेर है that is how we do it so we're going to dive deeper about norm and all later so let's talk about scope culture specific छ कि culture free छ culture specific भनेको एउटा कल्चरको लागि बनाइएको सपोज नेपाली कल्चरको लागि बनाइएको टेस्ट हुन सक्छ culture free भनेको यस्तो टेस्ट जुनै कल्चरमा गर्दा पनि इट इज ओके है दैट इज culture free टेस्ट अर्को भनेको मिनिमम पर्फर्मेन्स भर्सेस typical performance maximum performance versus typical performance test so maximum performance means suppose we are trying to understand someone IQ test है maximum कति perform गर्छ भनेर या फिर skills based test हुन सक्छ हैन typical performance भनेको उसको लाइक पर्सनालिटी हुन सक्छ typical test के उसको स्लिप स्केड्युल्सहरु हुन सक्छ यहाँनिर जानिर चाहिँ उसले maximum performance आफ्नो फुल पोटेन्शियल युज गर्नु पर्दैन त्यो चाहिँ के भयो typical performance test भने
जहाँनिर चाहिँ उसले फुल पोटेन्सियल युज गर्नु पर्दैछ आइक्यू टेस्ट हुनसक्छ इभन एक्जामको जुन टेस्ट छ त्यो पनि एक्जाम बेस्ड टेस्ट पनि त्यो पनि उसले आफ्नो फुल पोटेन्सियल त्यहाँनिर सो गर्नुपर्ने रहेछ नि त त्यो भने म्याक्सिमम पोटेन्सियल भर्सेस टिपिकल पर्फर्मेन्सको टेस्ट सो देन देयर इज स्ट्रक्चर्ड भर्सेस अनस्ट्रक्चर्ड स्ट्रक्चर्ड भनेको स्ट्रक्चर्ड वेमा त्यो चाहिँ अब्जेक्टिभ छ द्याट इज अब्जेक्टिफाएबल भनौँ होइन सपोज फर इक्जाम्पल एक्जाममा हामीलाई एउटै खालको क्वेसन दिन्छ टु एभ्री वान है अब्जेक्टिभ भयो अनस्ट्रक्चर भनेको चाहिँ अलिक सब्जेक्टिभ हिसाबले यहाँनिर ओपिनियनहरूलाई पनि हामीले हेरिन्छ फर इक्जाम्पल सेमी स्ट्रक्चर वेमा पनि हुनसक्छ होइन सेमी स्ट्रक्चर भनेको अलिअलि स्ट्रक्चर त छ अलरेडी क्वेसनहरू त हामीले बनाइसकेका छौँ बट सँगसँगै हामीले मान्छेको ओपिनियनहरू पनि सोध्छौँ द्याट इज मोर लाइक सेमी स्ट्रक्चर्ड अनि अर्को भयो अनस्ट्रक्चर्ड भनेको एकदम सब्जेक्टिभ तरिकाले वी आर ट्राइङ टु डु अ टेस्ट वी आर अल्सो आस्किङ अबाउट देयर ओपिनियन्स एन्ड अल सो सब्जेक्टिभिटी यहाँनिर म्याटर गर्छ भने यहाँनिर चाहिँ अब्जेक्टिभ हुन्छ यसमा सब्जेक्टिभिटीलाई कन्सिडर गरिँदैन टेस्टहरू जति सक्दो अब्जेक्टिभ हुन्छ है स्ट्रक्चर्ड हुन्छ सो द्याट इज अल अबाउट द टाइप्स अफ टेस्ट नाउ वी कम्प्लिटेड द फर्स्ट टपिक नाउ लेट्स गो टु द सेकेन्ड टपिक द्याट इज द प्रिन्सिपल अफ एसेसमेन्ट प्रिन्सिपल भनेको यो रुल्स यो एसेसमेन्ट गर्ने रुल्सहरू के छ let's talk about that but before that let's dive deeper into another topic which is quite important to understand which is assessment evaluation and testing so तीनटा टर्म छ अनि हामी कहिलेकाहीँ इन्टरचेन्जेबली युज गर्छौँ what is assessment what is evaluation and what is testing so assessment भनेको एउटा broadest term भयो के evaluation let's talk about it later testing means a specific type of assessment so example बाट we can understand for example एउटा क्लासमा साइन्स प्रति स्टुडेन्टले कतिको पर्फर्म गर्दैछ वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड कि उसको साइन्समा के छ ओभरअल है सो वाट इज द्याट इज एन एसेसमेन्ट ओभरअल उसको साइन्समा के छ अब यसलाई हामीले द्याट इज नट एसेसमेन्ट सरी वेट लेट मी ट्राई टु डु इट राइटली सपोज एउटा मान्छेको साइन्समा लाइक ओभरअल पर्फर्मेन्सहरू हामी हेर्न चाहन्छौँ भने वाट यु डु इज फर्स्ट वी टेक अ टेस्ट भाइभा हुनसक्छ या फिर क्वेसन बेस्ड टेस्ट हुनसक्छ होइन वी डु अ टेस्ट वाट इज दिस इज अ टेस्ट दिस इज स्पेसिफिक होइन अब एसेसमेन्ट चाहिँ के हो भन्दाखेरि ओभरअल के ओभरअल वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड इट साइन्समा उसको रुचि उसको इन्ट्रेस्ट एन्ड एभ्रिथिङ वी आर ट्राइङ टु एसेस इट के इट्स अ ब्रोडर वे अफ डुइङ इट सो वी क्यान युज मल्टिपल डिफ्रेन्ट टाइप अफ टेस्ट टु एसेस इट जस्तै हामीले भाइभा लिन सक्छौँ त्यहाँदेखि अर्को के हुन्छ क्वेसन लिन सक्छौँ होइन त्यहाँदेखि उसको ओपिनियनहरू पनि सोध्न सक्छौँ फर इक्जाम्पल है त्यहाँदेखि दिस इज वाट वी आर ट्राइङ टु डु एसेसमेन्ट ओभरअल है ब्रोडेस्ट टर्म हो नि त यो ग्यादरिङ प्रोसेस अफ ग्यादरिङ इन्फर्मेसन टु अन्डरस्ट्यान्ड समथिङ हामीले धेरैवटा इन्फर्मेसन ग्यादर गऱ्यौँ नि त तर यो जुन स्पेसिफिक कुराहरू छ जस्तै भाइभा के भयो एउटा पर्टिकुलर टेस्ट भयो इक्जामको क्वेसन के भयो त्यो एउटा पर्टिकुलर टेस्ट भयो टु अन्डरस्ट्यान्ड कि उसको साइन्सप्रति कतिको पोटेन्सियल छ उसको अर्को के भयो जस्तै अर्को के थियो आई फरगट मैले के भनेको थिएँ सो यो जुन पर्टिकुलर चिज भयो भाइभा क्वेसन यो चाहिँ पर्टिकुलर चिज चाहिँ भयो स्पेसिफिक चिज भयो क्या टेस्टिङ चाहिँ स्पेसिफिक भयो टेस्टिङ इज स्पेसिफिक वेयर एज एसेसमेन्ट इज ब्रोड सो हामीले यो सबै मेथडले युज गरेर चाहिँ वी आर ट्राइङ टु एसेस इट त्यहाँदेखि अर्को के छ टपिक इभ्यालुएसन भनेको चाहिँ हामीले एसेसमेन्ट र टेस्टिङबाट जुन एउटा फाइन्डिङ आउँछ नि त्यसको आधारमा वाट वी डु इज वी जज इन्फर्मेसन हामीले ग्यादर गऱ्यौँ यहाँबाट एसेसमेन्ट र टेस्टिङको थ्रु एसेसमेन्ट धेरै हुन्छ क्या जस्तै इक्जाममा वी हेभ फर्मेटिभ एसेसमेन्ट त्यो फर्मेटिभ एसेसमेन्ट एउटा टेस्ट हुन्थ्यो त्यहाँदेखि भाइभा हुन्थ्यो त्यहाँदेखि धेरै हुन्थ्यो नि त त्यो सबै चाहिँ के हो धेरै काइन्ड अफ एसेसमेन्ट भयो क्या यो चाहिँ एसेसमेन्ट चाहिँ धेरै कुराहरू भयो भने टेस्ट भनेको स्पेसिफिक जस्तै भाइभा एउटा टेस्ट भयो पर्टिकुलर भयो नि त अनि त्यो क्वेसन एन्सर जुन गर्थ्यौँ हामीले त्यो चाहिँ पनि के भयो टेस्ट भयो ओभरअल चाहिँ के भयो एसेसमेन्ट भयो अब योबाट के आउँछ हाम्रो इन्फर्मेसन आउँछ डाटा आउँछ अनि त्यसलाई चाहिँ हामीले जब जज गर्छौँ है सपोज टेस्टबाट 10 मार्क्स आयो सो त्यो 10 मार्क्सलाई चाहिँ हामीले के गर्छौँ जज गर्छौँ अब सो 10 मा 10 आयो भने इट इज अ गुड इट हेज अ गुड पोटेन्सियल इन साइन्स इट्स अ गुड स्टुडेन्ट टु स्टडी साइन्स भनेर हामीले भन्यो त्यो चाहिँ के इभ्यालुएसन इभ्यालुएट गर्नु के सो एसेसमेन्ट चाहिँ के भयो इट्स अ प्रोसेस एसेसमेन्ट इज अ प्रोसेस यहाँ लेखेको हुन्छ एसेसमेन्ट इज अ प्रोसेस ओरिएन्टेड एसेसमेन्ट चाहिँ के हो प्रोसेस हो भने इभ्यालुएसन चाहिँ के हो प्रडक्ट हो सो एसेसमेन्ट चाहिँ हामीले त्यो स्टुडेन्ट कतिको काबिल छ भनेर डिफ्रेन्ट टेस्ट गऱ्यौँ
है त्यो चाहिँ के भयो एसेसमेन्ट भयो एउटा ओभरअल चाहिँ के भयो एसेसमेन्ट यो टेस्ट भयो एसेसमेन्ट भयो एन्ड देन इभ्यालुएसनबाट चाहिँ के हुन्छ रिजल्ट एउटा डाटा आउँछ इन्फर्मेसन आउँछ अनि त्यो इन्फर्मेसनलाई ग्यादर गरेर चाहिँ हामीले एउटा पर्टिकुलर रिजल्टमा पुग्छौँ नि द्याट इज द इभ्यालुएसन के इभ्यालुएट गर्नु सो द्याट इज द डिफरेन्स बिट्विन एसेसमेन्ट इभ्यालुएसन एन्ड टेस्टिङ Now let's talk about the rules of assessment, which is the principles of assessment. First is choosing a proper assessment method. So we'll also understand it through examples, right? So choosing a proper assessment method. So suppose I'm going to measure happiness. Okay, I'll give my example. Suppose I'm going to understand about resilience, measuring resilience. First thing that your resilience like measure गर्ने हामीले के गर्नु पर्यो proper assessment method use गर्नु पर्यो यो चाहिँ theory बेसिस हुनु पर्यो थ्योरीसँग एलाइन भएको हुनु पर्यो है अनि कन्सिस्टेन्ट हुनु पर्यो रिलायबल भ्यालिड अनि नाउन्स पनि हामीले युज गर्नु पर्यो अर्थात् यसलाई सिम्पल टर्ममा बुझ्ने भने फर्स्ट वी आर ट्राइङ टु मेजर रेजिलियन्स सो त्यो रेजिलियन्सलाई कुन तरिकाले सपोज आई थट आई विल मेक अ स्टेटमेन्ट अबाउट इट सो मैले के गरेँ एउटा प्रपर एसेसमेन्ट मेथड चुज गरेँ त्यहाँदेखि डेभलपिङ एसेसमेन्ट मेथड अब त्यो एसेसमेन्ट मेथडलाई डेभलप गर्नु पर्यो सो हाउ आर वी गोइङ टु डेभलप इट सो आई राइट स्टेटमेन्ट्स राइट स्टेटमेन्ट्सहरू लेख्छौँ सो द्याट इज मी डेभलपिङ एसेसमेन्ट मेथड यसमा चाहिँ हामीले मेजरमेन्ट एररहरू मिनिमाइज गर्नु पर्यो सो भ्यालिडिटी हामीले हुनु पर्यो अनि कन्स्ट्रक्टिङ स्केल टेस्ट आइटम एकुरेटली यो जुन स्टेटमेन्टहरू छ त्यो चाहिँ एकुरेटली हामीले बनाउनु पर्यो देन त्यसपछि आउँछ इन्टरप्रेटिङ भनेपछि अब स्केल गरिसकेपछि हामीले इन्टरप्रेट पनि गर्नु पर्यो हामीले टेस्ट स्कोर बुझ्नु पर्यो त्यसले के इन्डिकेट गर्छ त्यो बुझ्नु पर्यो रिलायबल हुनु पर्यो कन्सिस्टेन्ट हुनु पर्यो नर्म्स पनि हामीले त्यहाँबाट डेभलप गर्नु पर्यो इन्टरप्रेटिङ इक्विभ्यालेन्ट स्कोर्स एन्ड मेन्टेनिङ भ्यालिडिटी यो पनि हामीले गर्नु पर्यो भने पछि फर्स्टमा हामीले के गर्यौँ रेजिलियन्स बुझ्दाखेरि फर्स्टमा त हाम्रो काम के हो त्यसको लागि प्रपर एसेसमेन्ट मेथड चुज गर्नु पर्यो सेकेन्ड भनेको हामीले डेभलप गर्नु पर्यो त्यो एसेसमेन्ट मेथड क्वेसनर्सहरू हामीले डेभलप गर्छौँ त्यसपछि भराएपछि अब हामीले के गर्छौँ यसलाई इन्टरप्रेट गर्छौँ यसबाट डाटा आउँछ त्यसलाई इन्टरप्रेट गर्नु पर्यो थर्ड भनेको युज रिजल्ट इन डिसिजन मेकिङ प्रोभाइड अ बेसिस फर लेभलिङ डायग्नोसिस अर क्याटेगोरिङ डिस्क्राइबिङ एन्ड एक्सप्लेनिङ बिहेभियर कम्पेरिङ स्कोर फर प्रिडिक्सन युज रिजल्ट अब त्यो रिजल्ट जुन आउँछ इन्टरप्रिटेसनबाट त रिजल्ट आयो नि त त्यो रिजल्ट आएर चाहिँ हामीले डिसिजन मेक गर्नु पर्यो अनि कम्युनिकेटिङ एसेसमेन्ट रिजल्ट फाइन्डिङ्सहरू क्लियरली बुझाउनु पर्यो इन्टरप्रेट गर्नु पर्यो रिजल्ट्स एकुरेटली प्रिपेरिङ कम्प्रिहेन्सिभ रिपोर्ट हामीले क्रिएट गर्नु पर्यो सो ओभरअल जुन हामीले स्केल बनाएका छौँ त्यसलाई नै सम्झेर वी क्यान अन्डरस्ट्यान्ड इट अनि हामीले रिकग्नाइजिङ अनएथिकल एसेसमेन्ट प्र्याक्टिस पनि हामीले यो चाहिँ सर्टेन रुल्स हो कि इन्सुरिङ इन्फर्म कन्सेन्ट यो त तपाईँले आफै पढेर जान सक्नुहुन्छ एभोइडिङ टेस्ट द्याट हार्म रेस्पोन्डेन्ट ट्रिटिङ रेस्पोन्डेन्ट्स विथ रेस्पेक्ट मेन्टेनिङ प्राइभेसी प्रिभेन्टिङ मिसयुज अफ रिजल्ट एक्चुअली यो जुन रुल्स भनेको छ यो चाहिँ सरले नै दिनुभएको नोट्समा छ स्लाइड्समा छ सो अलिकति कन्फ्युजिङ पनि छ तर वी क्यान जस्ट सी हाउ वी डिड आवर स्केल सो फर्स्टमा रेजिलियन्स मेजर गर्नको लागि हामीले रेजिलियन्स कसरी मेजर गर्ने त वी क्यान डु इट भर्बल्ली या फिर रिटर्न तरिकाले सो हामीले प्रपर एसेसमेन्ट मेथड चुज गऱ्यौँ द्याट इज थ्रु क्वेसनर्स सो हामीले सेकेन्ड स्टेपमा के गर्यौँ क्वेसनर्स बनायौँ है थर्ड स्टेपमा के गर्यौँ अब हामीले भरायौँ ओऱ्यौँ त्यसपछि हामीले इन्टरप्रेट गर्यौँ इन्टरप्रेट गरेर के आयो रिजल्ट आयो त्यो रिजल्टले के भन्छ त अब रेजिलियन्स हाई छ कि लो छ कि हो त्यस्तो हामीले के गर्यौँ डिसिजन मेकिङ है रिजल्टले चाहिँ एउटा पर्टिकुलर डिसिजन मेक गर्नको लागि युज गऱ्यौँ त्यहाँदेखि यसको फाइन्डिङ्सहरू यसको इन्टरप्रिटेसनहरूलाई चाहिँ मजाले कम्युनिकेट गऱ्यौँ यसले भनेको यो हो यो भनेको यो भनेर चाहिँ हामीले गऱ्यौँ त्यो इम्पोर्टेन्ट छ होइन त्यहाँदेखि अर्को भनेको रेकग्नाइजिङ अनएथिकल एसेसमेन्ट प्र्याक्टिस छ कि छैन त्यो पनि हामीले बुझ्नु पर्यो मैले यो तरिकाले बुझेको छु इट्स गोइङ भेरी फास्ट बुझ्नु हुँदैछ कि छैन आई डोन्ट नो सो नाउ की एस्पेक्ट अफ प्रिन्सिपल अफ एसेसमेन्ट सो के हुनु पऱ्यो एसेसमेन्ट दिस इज मोर लाइक अ रुल के यो चाहिँ मैले आफै निकालेको एसेसमेन्ट सुड बी रिलायबल भनेको कन्सिस्टेन्ट हुनु पऱ्यो बारम्बार गर्दा पनि एउटै तरिकाको हुनु पऱ्यो सो द्याट इज टु टर्म्स वान इज भ्यालिडिटी एन्ड रिलायबिलिटी सो हामी एउटा घडीको इक्जाम्पलबाट विल ट्राई टु अन्डरस्ट्यान्ड है सो फर इक्जाम्पल अहिले 12 बजेको छ र घडीले 12 बजेको भनेर देखाउँदैछ देन इट इज वाट इट इज भ्यालिड तर यदि अहिले 12 बजेको छ 11 बजेको भनेर घडीले देखायो भने इट इज नट भ्यालिड है त्यसरी नै रिलायबल भनेको अहिले 12 बजेको छ 12 बज्यो भने भोलि पनि सेम टाइममा यदि 12 बज्दैछ भने द्याट इज रिलायबल भनेको चाहिँ
कन्सिस्टेन्ट हुनु पऱ्यो क्या रिजल्ट द्याट इज रिलायबिलिटी इट सुड बी कन्सिस्टेन्ट अहिले गऱ्यो भने भोलि गऱ्यो भने इट सुड बी कन्सिस्टेन्ट अर्को भनेको भ्यालिडिटी त्यही हो यदि मैले टाइम मेजर गर्दैछु भने यसले टाइम नै मेजर गर्नु पऱ्यो 12 बजी छ भने 12 बजी नै यसले मेजर गर्नु पऱ्यो क्या अर्को भनेको टेस्ट कन्स्ट्रक्सन स्ट्यान्डर्डाइज हाम्रो टेस्टहरू चाहिँ स्ट्यान्डर्ड हुनु पऱ्यो दिस आर सर्टेन रुल्स है विच यु क्यान स्टडी यर सेल्फ इट्स समथिङ द्याट वी सुड वी क्यान अन्डरस्ट्यान्ड थ्रु हाउ वी मेड अवर स्केल्स है त्यसरी हामीले पढ्न सक्छौँ नर्म्स भनेको स्ट्याटिस्टिकल एभरेजेस फर कम्पेरिजन आइटम एनालिसिस भनेको इभ्यालुएटिङ आइटम्स इफेक्टिभनेस अघि त्यही नै हो एथिकल कन्सिडरेसन कल्चरलको भ्यालिडेसन दिस इज समथिङ यु क्यान स्टडी इट्स भेरी इजी सो नाउ लेट्स टक अबाउट हिस्ट्री अफ साइकोलोजिकल एसेसमेन्ट सो फर्स्टमा चाहिँ साइकोलोजिकल एसेसमेन्ट चाइनादेखि स्टार्ट भएको रहेछ चाइनामा चाहिँ के भएको रहेछ गभर्मेन्ट जबहरूमा चाहिँ यो युज गरिएको रहेछ त्यसपछि कन्फ्युसियन इन्फ्लुएन्स कन्फ्युसियन टक्ड अबाउट डिफ्रेन्सेस बिट्विन पिपल हिन्टिङ एट अर्ली आइडिया अफ एसेसमेन्ट सो मान्छे बिच डिफ्रेन्सेस हुन्छ भनेर भनेको रहेछ जसले चाहिँ एसेसमेन्टको अर्ली आइडियामा चाहिँ हिन्ट गरेको छ त्यहाँदेखि ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ चाइनाको इन्फ्लुएन्सबाट चाहिँ चाइनाबाट इन्फ्लुएन्स भएर चाहिँ दे अल्सो युज्ड इट फर जब्स इन इन्डिया अनि त्यहाँदेखि डेभलपमेन्ट अफ साइकोमेट्रिक्स चाहिँ कसरी भएको थियो फ्रान्सिस ग्याल्टन इन्टेलिजेन्स वाज बिलिभ इन्टेलिजेन्स चाहिँ इन्हेरिटेड भएको छ इन्टेलिजेन्स चाहिँ पास अन हुन्छ फ्रम प्यारेन्ट्स अफ स्प्रिङ भनेर ग्याल्टनले भनेको छ कलेक्टेड डाटा एन्ड हेल्प डेभलप स्ट्याटिस्टिक्स सो हि हेल्प डेभलप वाट स्ट्याटिस्टिक्स त्यसपछि ग्याल्टनको बाद पियर्सन एन्ड स्पेरम्यान created important statistical tools so even after Galton Pearson र स्पेरम्यानले पनि स्ट्याटिस्टिक्स बनाउनमा चाहिँ हेल्प गरेको छ त्यसपछि साइन्टिफिक मेथड एन्ड मेन्टल मेजरमेन्ट त्यसपछि विलियम हुन्ट हु इज कन्सिडर्ड एज अ फादर अफ साइन्टिफिक साइन्स हि डिड एक्सपेरिमेन्ट यस हामीले पढिसकेका छौँ त्यहाँदेखि जेम्स म्याकिन क्याटल हि अल्सो जुन ग्याल्टनबाट इन्फ्लुएन्स भएर हि अल्सो स्टार्टेड डुइङ मेन्टल टेस्टिङ है यो चाहिँ अलिकति फिजिकल टेस्टिङ जस्तो थियो एन्ड देन आफ्टर द्याट एल्फर्ड बिनेट स्टार्टेड डुइङ इन्टेलिजेन्स टेस्टिङ जुन हाम्रो अहिलेको इन्टेलिजेन्स टेस्टिङहरू कुरा गर्छौँ त्यो चाहिँ एल्फर्ड बिनेटबाट चाहिँ इस्टाब्लिस भएको जेम्ससम्म चाहिँ इट वाज मोर लाइक अलिकति फिजिकल कुराहरूलाई काइन्ड अफ टेस्ट गरिँदै थियो दिस इज समथिङ द्याट वाज माई प्रेजेन्टेसन टपिक सो मलाई थाहा छ सो आफ्टर एल्फर्ड बिनेट इन्टेलिजेन्स टेस्टिङ स्टार्ट भयो बिनेट क्रिएटेड इन्टेलिजेन्स टेस्ट फर किड्स एन्ड इन्ट्रोड्युस द आइडिया अफ आइक्यूको आइडिया पनि बिनेटको थ्रु आएको त्यहाँदेखि वर्ल्ड वारको बेलामा एसेसमेन्ट भयो द आर्मी अल्फा एन्ड बेटा टेस्ट वर युज टु एसेस सोल्डर्स त्यहाँदेखि मोडर्न डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि एउटा वेस्लर स्केल्स छ है वाइडली युज इन्टेलिजेन्ट टेस्ट वाइस एन्ड यो भन्ने छ अनि कलेज एन्ट्रेन्स एक्जामिनेसन बोर्ड त्यहाँदेखि पर्सनालिटी एन्ड करियर सो दिस समथिङ द्याट वी क्यान स्टडी आवर सेल्फ है सबै रट्टामा हान्ने कुराहरू हो सो द्याट इज अल अबाउट द हिस्ट्री सो चाइनादेखि सुरु भएर बिस्तारै बिस्तारै अहिले मोडर्न टाइममा आइक्यू टेस्ट त्यहाँदेखि यस्तै कलेज इन्ट्रान्स एक्जाम है एसएटी जिम्याट केहरूसम्म आइपुगेको छ अनि पर्सनालिटी टेस्ट अभियसली एमएमपिआई है सो द्याट आर द हिस्ट्री अफ टेस्ट सो लेट्स टक अबाउट स्केल्स अफ मेजरमेन्ट नोमिनल अर्डिनल इन्टरभल रेसियो स्केल सो लेट्स टक अबाउट नोमिनल एज द नेम सब्जेक्ट नोमिनल एन भनेपछि नेम ओके द्याट इज हाउ आई रिमेम्बर नेम अर क्याटेगोरिज सो यसमा चाहिँ म्याग्निट्युड भनेर हामीले छुट्याउँदैनौँ कि सपोज देयर इज अ क्याटेगोरी अफ मेल एन्ड देयर इज अ क्याटेगोरी अफ फिमेल सिम्पल नामको आधारमा वी गिभ नम्बर्स मेललाई सपोज 1 दियो फिमेललाई 2 दियो इट डजन्ट मिन कि मेल इज बेटर देन फिमेल या मेल इज फर्स्ट ऱ्याङ्क एन्ड फिमेल इज सेकेन्ड ऱ्याङ्क नो इट्स जस्ट लेभलिङ के इट्स जस्ट लेभलिङ नम्बर्स आर जस्ट लेभल्स के सो हामीले मेललाई 2 दिन पनि सक्छौँ फिमेललाई 1 दिन पनि सक्छौँ इट्स जस्ट लेभलिङ फर इक्जाम्पल जर्सीमा देयर आर नम्बर्स गिभन टु अ प्लेयर 7 10 जस्तै क्रिस्टियानोलाई 7 छ मेसीलाई 10 छ इट डजन्ट मिन क्रिस्टियानो इज बेटर देन मेसी बिकज हि इज 7 नम्बर नो म्याग्निट्युडको कुरा छैन यहाँ खालि जुन नाम छ नि त्यो नामलाई चाहिँ हामीले लेभल दिएको थ्रु नम्बर्समा ल्याएको सो द्याट वी क्यान मेजर द्याट्स इट when it comes to magnitude that is the ordinal scale so अलिकति यो चाहिँ सबसे सिम्पलेस्ट स्केल हो बिस्तारै बिस्तारै कम्प्लेक्स हुँदै जान्छ सो दिस इज अर्डिनल स्केल अब यहाँ चाहिँ के छ ऱ्याङ्क छ फर्स्ट सेकेन्ड थर्ड त्यसरी ऱ्याङ्क दिन्छौँ इन अर्डिनल स्केल है तर यिनीहरूको बिचको इन्टरभल चाहिँ हामीलाई थाहा हुँदैन है
यिनीहरूको बिचको यो फर्स्ट कतिले चाहिँ सेकेन्ड भन्दा उयो छ, कतिले फर्स्ट भएको, यो कतिले यो सेकेन्ड भयो भने जुन इन्टरभल छ नि त्यो चाहिँ कन्सिडर गरिँदैन। इन्टरभल चाहिँ कहाँ कन्सिडर गरिन्छ? वी डु इट एट इन्टरभल स्केल। सो इन्टरभल स्केलमा के हुन्छ? देयर आर इन्टरभल्स। सो इन्टरभल स्केलमा देयर आर इन्टरभल्स है, जस्तै 0 1 2 -1 -2। सो देयर आर इन्टरभल्स है, एउटा फिक्स्ड इन्टरभल छ सबैको बिचमा हैन, द्याट इज इन्टरभल स्केल। तर इन्टरभल स्केलमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज नो ट्रु जिरो भ्याल्यु के। फर इक्जाम्पल टेम्परेचर जब हामी नाप्छौँ, सो 0 डिग्री मिन्स समथिङ। 0 डिग्री डजन्ट मिन कि देयर इज नो टेम्परेचर। 0 डिग्री स्टिल मिन द्याट थिङ इज कोल्ड हैन। सो 0 भनेको इट्स समथिङ, द्याट इज इन्टरभल स्केल। सो योभन्दा अझै कम्प्लेक्स आउँछ रेसियो स्केल, जहाँनिर इन्टरभल त हुन्छ सँगसँगै zero value is, this is a true zero value, means for example height, if I say my height is 0, that means it's 0, I don't have like for example if I say मेरो 0 weight छ, that means I weight nothing हैन। so there is a fixed zero value। इन्टरभलमा चाहिँ there is interval तर fixed zero value चाहिँ हुँदैन। 0 means something, तर रेसियोमा चाहिँ के हुन्छ? 0 means nothing के। 0 भनेको इट्स नथिङ काइन्ड अफ। 0 मिन्स नो वेट है, वेटको हिसाबले। सो देयर आर 4 टाइप्स अफ स्केल। नोमिनल, नेमको हिसाबमा वी गिभ नम्बर्स, त्यहाँदेखि बट वी डोन्ट से कुन ऱ्याङ्कमा छ। ऱ्याङ्कको कुरा गर्दै गर्दा यो फर्स्ट आयो कि सेकेन्ड आयो कि थर्ड आयो, दिस इज अर्डर, वी आर गिभिङ अर्डर नि त, फर्स्ट सेकेन्ड थर्ड, द्याट इज अर्डिनरी स्केल। इन्टरभलमा देयर आर इन्टरभल्स, तर 0 को के मान्यता छ राइट। 0 मिन्स समथिङ, तर रेसियोमा चाहिँ 0 मिन्स 0, इट मिन्स नथिङ के। सो द्याट इज रेसियो स्केल। यसमा इन्टरभल पनि हुन्छ, द्याट इज वी निड टु अन्डरस्ट्यान्ड है, तर 0 मिन्स नथिङ त्यति। सो एकॉर्डिंग टू हाउ कम्प्लेक्स इट गेट्स इट्स मेड के। नोमिनल सबसे सिम्पल भयो, सबसे कम्प्लेक्स स्केल के भयो? रेसियो स्केल भयो। सो नाउ देयर आर टाइप्स अफ स्केल, दिस इज एकॉर्डिंग टू रेटिङ के। रेटिङ स्केल भन्न सकिन्छ। फर्स्ट इज लाइक्विड स्केल। लाइक्विड स्केल भनेको स्टेटमेन्ट हुन्छ, स्ट्रङली एग्री, एग्री, न्युट्रल, डिसएग्री, स्ट्रङली डिसएग्री। यो 3 पोइन्ट पनि हुनसक्छ, 5 7 जति पनि हुनसक्छ। दिस इज लाइक्विड स्केल है। लट्स अफ स्टेटमेन्ट आर रिटन, पिपल रेट देम। नाउ पिपल के गर्छ? रेट गर्छ त्यो स्टेटमेन्टलाई राइट। समथिङ द्याट वी मेड इन आवर टेस्ट एज वेल, हाम्रो स्केलमा पनि। द्याट इज अ लाइक्विड स्केल, इज सिम्पलेस्ट फर्म अफ स्केल। त्यसपछि आउँछ थर्नस्टोन स्केल। थर्नस्टोनमा चाहिँ के हुन्छ भन्दाखेरि थर्नस्टोन स्केल। सो फर इक्जाम्पल I asked to a certain group, say I asked to our class about ChatGPT, right? About ChatGPT. Some say I love it, right? Some say I don't love it. Some say bal. Some say I don't love it. I kind of love it है। some say I kind of don't love it है। so सबैले आफ्नो भने राख्छन्। so now what we do is we give this statement to a judge or an expert. let's say we give it to our teacher है, or our sir, our professor, and now he will create a category जस्तो, not category but he will create एउटा अर्डरमा he gives के, least favorable to most favorable त्यसरी के, and he gives point to it. So there are lots of people who will be judges and they will like keep it in order from least favorable to most favorable, they keep it in order. So यहाँ यो त अर्डरमा छैन नि त। सपोज यसलाई अर्डरमा बनाउँदा के हुन्छ? आई लभ इट एउटा भयो, त्यहाँदेखि अर्को के भयो? आई काइन्ड लभ इट, बाल जुन न्युट्रल भन्दा पनि भयो होइन, न्युट्रल। त्यहाँदेखि थर्ड के? आई काइन्ड डोन्ट लभ इट अनि आई डोन्ट लभ इट। सो एउटा फिक्स्ड क्याटेगोरीमा आयो नि त है, एउटा के भन्नु स्केल। वी आर ट्राइङ टु क्वान्टिफाई इट नि त, यत्तिकै भन्दाखेरि त वी क्यानट क्वान्टिफाई इट। सो नाउ वाट वी डु इज वी अगेन गो ब्याक टु आवर क्लास एन्ड नाउ वी आस्क देम अबाउट द प्रेफरेन्स. So if they say I love it, now that means it's say, let's say 5. So yeah, and this means 4. So what we did is now we made it
quantifiable, sorry, it's 3, we made it quantifiable, we gave it number. So that is the Thornstone scale. First we have these statements random हुन सक्छ, then we make it an order with the help of judge, right? They will judge that statements and they will rank it, right? Then we will administer that test and we will see how much they love ChatGPT or not. And that is how I understood. It may be confusing, you can check YouTube and all, but if you can understand from it as well. So that is how I understand about Thornstone scale. Now second one is semantic differential scale. In semantic there are two bipolars. Bipolar ke pole means what? Opposite, like north pole, south pole. So there are two different opposites ni ta. So हामीले यो टेस्ट केमा गरेको थियौं? पर्सनालिटी. So type A, type B. So type A को के थियो? I am stressed, I am relaxed. So त्यहाँनिर बीचमा gaps थियो. So now we have to choose कि where do we prefer, यतापट्टि. So what is that? That is semantic. Semantic मा के हुन्छ? Bipolar statement हुन्छ के? Okay, so you can see from here as well. So either opposite words, right? Bipolar adjectives are chosen, just like good, bad, strong, weak, right? Then there is Q-shot technique. What is Q-shot technique? We can understand it through playing cards, wrestling card. Okay? So there are wrestling card, right? That is given to me. Now I will see that wrestler. Suppose there is John Cena. So now I'll place it. So suppose there are 3 categories. So there is John Cena, love it, neutral, hate it. So now I'll keep it John Cena. Okay, I love it. Then Brock Lesnar, I keep it at hate it. So there is Liv Morgan. So I keep it at love it. And there is Rhea Ripley. So I keep it at neutral. Now what I have done is sort it. So what are these playing cards? This playing card is actually statements that are given, and the person, what they will do is they will sort it, right? They will keep it, and that is how we can understand about which wrestler they love the most, which wrestler they hate the most. So what we are trying to do is we are again quantifying things. Okay, so what is Q-sort? It's a sort of large number of statement into piles. The wrestling card jasto large sort of numbers. They can usually from most like me to least like me. Okay, जुन love it या hate it भनेको छौं. अनि many statements are written and people sort them based on their own preference. People sort them based on my preference. Good for comparing within a person. Okay, मलाई कुन wrestler सबसे मन पर्छ, कुन wrestler मन पर्दैन. How I could know from this technique. Right? That is the Q-sort technique. So we already covered about assessment, evaluation, testing, right? These things. Now ethical consideration is something that we can just thoroughly read. It's not complex, right? So you can do it. So I think that's all for unit 1. So we quickly completed it. There were a few things that we could remember, and we can watch this video again and again to remember things so that we don't forget while we write an exam. So let's talk about nature of psychometrics in 21st century, the last one. So what is the nature of psychometrics in 21st century in our contemporary world or situation right now? What is the nature? So let's talk about it. First is digital and web-based assessment. So now this assessment are not just done through pen and paper or through papers only. It is also digital or web-based. Tests are now often online, making them easier to give to many people, just like Google Form. Second is global reach. Test can be used worldwide, but we have to be careful about cultural difference. जुन हामीले टेस्ट भने त्यो वर्ल्डवाइड युज गर्न सक्छौं, तर because of advancement in technology, है, social media and stuff, तर we need to be careful about cultural differences. Integration with social network. Information on Facebook and Twitter are leveraged for psychometric purposes by analyzing user behavior. So from this social media network, we can actually get lots of insight about people, right? So from that also fulfills the psychometric like purpose. We can analyze people based on what they are doing on Facebook and social networks. So use of big data and AI. So we can use this big data. We have lots of data online, right? And we can also use AI to analyze lots of data as well as make better tests. We can use AI to make better tests. We can use AI to analyze a lot of data. And mobile and computer application, there are certain apps that can assess, right?
So personality test and other assessment are available through apps, and organizational applications are also there. Groups like the Educational Testing Service create big important test. So organization based application is also there. And cyber data utility, studying data from social media to learn about people. Okay, it's something similar. So we can also integrate, means there are data in social networks, and we can also integrate to learn about minds of people. Similarly, we can also use it from cyber data. So that is the nature of psychometrics in 21st century. Ethical, I think we can just learn. Let's just thoroughly read it. Ethical is something which is kind of easy. Okay, areas of ethical concern. Test bias. Test should not be unfair to any group based on race, gender, etc. Okay, legal issues. Test must follow laws and regulation. Okay, test taker rights. People taking test have rights. Okay, so privacy should be maintained. Knowing the purpose, they should be told about the purpose of the test. Personal data protection, we should protect their data, keeping test data safe and secure. Ethical rules and profession, following the guidelines of organization like APA, we need to follow the guidelines of APA. Truth in testing legislation, laws to make testing more transparent. Okay, misuse of test and interpretation, using test for wrong purpose and interpreting them incorrectly, we should not do it. Use of test result, making sure that test results are used in the way they are intended. Okay, fairness, making sure testing is fair to everyone, avoiding unverifiable judgment. Using objective, we should use objective evidence-based information. Important consideration for test users. Competence, people using test need to be trained properly. Okay, test manuals, reading and understanding of test manual is essential. Administrating is script, following the instruction exactly. Okay, exactly follow. Scoring system must be accurate. Cross-cultural consideration should also be there. So that's all about psychological assessment unit 1. So it was kind of easy, right? There are not a lot of things, sorry. Okay, let's look at it. Did we learn about it or not? So we quickly gonna look at it. Okay, a quick revision. Okay, so psychological assessment means we are trying to assess psychological construct. Nature means what are we going to do? We are trying to understand mind, and then we are going to get test, then we are going to analyze. What is the purpose? Purpose is to measure our mind, understand our mind, as well as predict behaviors. What are the types? So there can be verbal or written, or there can be paper pencil based, or there can be personality, or ability test, or there can be norm or criterion based test, right? So when it comes to there can be maximum potential, or there was a typical potential test kind of, right? What about it can be done to individual as well as group. What about the history? It started from China. Slowly Confucius gave some hint about psychometrics, then British East India Company used it. Then what happened is, when it comes to psychometrics, what happened is first was Francis Galton. He was the one who started doing it, and then he also created statistics. It was followed by other peoples, and William Wundt is the important player, a father of psychology. He used scientific methods to measure certain things, and then there comes James McIntyre, who got influence from Francis Galton, and he also did mental test. After that, first IQ test developed by, what is his name, I forgot. So he was the one who did it, and then slowly it came into school, then organization, and the modern testing shaped the way it is, personality test and all. So that is the whole history. Now what are the principles, what are the rules? So the rules are, we can write it first. We should know what to measure, right? Then what we have to understand is what type of assessment method to use. That is first thing that we should know. Then we should develop this assessment method correctly. Third is we should interpret the result correctly. Fourth is we should describe this interpretation correctly as well. 6, we should communicate well. How we interpret and all, we should be able to communicate it well. And 7, we should also look for whether ethical practices are followed or not. That is the principle, there are rules. So when it comes to scales, there are 3. Nominal means name based, right?
male, female, or category based. We keep numbers. Then ordinal is all about orders, first, second, third. Interval means there are intervals, but 0 means something. Ratio means where 0 doesn't mean anything. 0 means 0. So there are types of scale. So there are 4 types, 1, 2, 3, 4 types of scale. Likert means like in different categories, like strongly agree, agree, disagree. So Thornstone means we have statements, then we're gonna give it to judge and they're gonna rate it, and then we can again administer the test to understand them. Semantic differential means there are 2 different bipolars and people will do the test according to it. And then Q-sort means we are going to have piles or different statement in a paper, and then people will put it or in the thing that they prefer from list to most. For example, there is a statement, so people will, their preference will be looked, the preference of people will be looked, and it's mostly used for knowing about the person rather than knowing about a 2 different person. So there are assessment, evaluation, and testing. Assessment means more broad way. Testing, so let's start with testing. So there are different kinds of tests. So if we use different kind of tests, that is assessment. So testing can be specific, like question answer or viva. So this is particular type of test. So if we use all this to understand a person, that is an assessment. So now from the information that we collected from testing and assessment, or both, or from one, okay, we cannot do assessment without testing, so both. So what we do is we do evaluation, we make a judgment, and that is the evaluation. So this is process oriented, whereas this is product oriented. Okay, what are ethical consideration? That is we should maintain privacy, we should tell them about the test and all. There should be legal. We should not use test in unfair practices, or the data should be protected and all. So that is the ethical consideration. So that's all about the first unit. So thanks for watching. We will meet very soon in our next video where we will cover the second unit as well. Thanks for having me. Have a wonderful day. Peace.